स्वागत छ। हामी प्रवासमा विशेषतः जापानमा रहेर नेपाली गीत संगीत अनि साहित्यको क्षेत्रमा योगदान दिनुहुने सामाजिक तथा राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। आजको श्रृङ्खलामा हामी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य तथा जापान स्थित माचुदो सहरका नेपालको प्रतिनिधित्व गर्दै रहनुभएका सांस्कृतिक दूत रामकृष्ण बममल्लसँग कुराकानी गर्नेछौँ। उहाँको भोगाई अनि लोकदोहोरी गीत प्रतिष्ठानका कार्यक्रम, नीतिगत कुराकानी साथै राजनीतिक र सामाजिक विषयमा कुराकानी गर्नेछौँ। आउनु स्वागत गरौँ आजका हाम्रो अतिथि राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य रामकृष्ण बममल्ललाई। स्वागत छ रामकृष्णजी तपाईलाई। धेरै धेरै धन्यवाद। अनि यो प्रवासी अनलाइन टेलिभिजन हेरेर बस्नु सम्पूर्ण दर्शकहरुमा पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कुराकानीको सुरुवात गरौँ। तपाईँ जापान स्थित माचुदो सहरको अन्तर्राष्ट्रिय सांस्कृतिक दूत हुनुहुन्छ नेपालको प्रतिनिधित्व गर्दै। यो कस्तो पद हो अनि यो सांस्कृतिक दूतले चाहिँ के काम गर्छ? खास चाहिँ यो पदै भन्दा पनि यो अन्तर्राष्ट्रिय सांस्कृतिक दूत जो चाहिँ जापानको विभिन्न सहरहरूमा विभिन्न चाहिँ स्थानीय निकायहरूले अनि जापान अनि चाहिँ विभिन्न देशमा जो चाहिँ जापानमा आएर बस्ने विभिन्न देशका नागरिकहरू हुनुहुन्छ उहाँहरूको बिचमा एउटा देश र अर्को देशको बिचमा चाहिँ सांस्कृतिक आदान प्रदान र चाहिँ सामान्यतया चाहिँ सामान्य खालको सांस्कृतिक आदान प्रदानको लागि र भाषा लगायत चाहिँ रहन सहनको चाहिँ एक्सचेन्ज गर्नको लागि चाहिँ तयार गरिएको एउटा चाहिँ टिम हुन्छ त्यो। त्यही नै हो खासै। त्यहाँबाट चाहिँ हामीले गर्नुपर्ने काम भनेको जापानमा नेपाललाई चिनाउने र नेपाली विशेष गरी चाहिँ नेपाली कला संस्कृति खानपान रहनसहन अनि चाहिँ सामान्य चाहिँ बोलीचालीहरू नै सिकाउने बुझाउने र चाहिँ अरू देशको कल्चरहरू चाहिँ हामीले आफूले पनि सिक्ने मौका पनि पाइन्छ। जस्तो तपाईँ सांस्कृतिक दूत हुनुहुन्छ, नेपाली कला संस्कृतिको बारेमा पनि अध्ययन गर्नुहुन्छ, जापानको पनि हेर्नुहुन्छ। जापानको संस्कृति कला र नेपालको कला संस्कृतिमा चाहिँ कतिको फरक छ? अब यो चाहिँ अलिकति गाह्रो पाटो पनि हो यो है। मैले त्यति अब आफूले त्यति अध्ययन नगरेको विषयहरू चाहिँ म मिडिया मार्फत चाहिँ बोलिहाल्नु त्यो चाहिँ त्यति पसन्दको पनि हुन सक्ला। र हामीले चाहिँ इतिहास हेर्दै गयौँ र चाहिँ यहाँको चाहिँ सांस्कृतिक पक्ष हेर्दै गयौँ, यहाँको रहनसहन हेर्दै गयौँ भनेदेखि चाहिँ केही पुरानो चिजहरू र नेपाल र जापानसँग मिल्ने अब बसाइ उठाइ यहाँको चाहिँ लवाई खवाईदेखि लिएर अन्य कुराहरू चाहिँ नेपालसँग प्रशस्त मिल्ने खालको पाइने गरेको छ। जस सांस्कृतिक दूतले विभिन्न देशमा नेपालको संस्कृति अनि जापानको संस्कृति यताउता नै नेपालको संस्कृतिको बारेमा हेरेका अन्य देशका सांस्कृतिक दूतहरू समक्ष पुर्याउने तपाईँ पुलको रूपमा काम गर्नुहुन्छ। तपाईँ केही समय अगाडि नेपालमा सम्पन्न राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो प्रदेशको प्रतिनिधित्व गर्दै। त्यो चाहिँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा रहेका विशेष गरी लोकदोहोरी क्षेत्रमा काम गर्ने कलाकर्मीहरूको चाहिँ एउटा सङ्गठन हो, संस्था हो, सामाजिक संस्था हो। संस्थापक अध्यक्ष अमर बिराई गुरुङज्यूको अध्यक्षतामा स्थापना भएको संस्था हो र अहिले आएर उक्त संस्था चाहिँ नेपालको विभिन्न जिल्ला अनि चाहिँ अहिले चाहिँ 7वटा प्रदेश, त्यसै गरी काठमाडौँ उपत्यका समन्वय समिति र उपत्यका समन्वय समितिभित्रको विभिन्न उपसमितिहरू, त्यसै गरी चाहिँ विदेशमा पछिल्लो समयमा विदेशमा पनि थुप्रै कलाकर्मीहरू गएको र विभिन्न देशमा यसको शाखा स्थापना गर्ने काम चाहिँ यो केही समय पछाडि चाहिँ निरन्तर भइरहेको अवस्था छ। र त्यसै गरी चाहिँ नेपालसँग जोडिएर काम गर्नको लागि विदेशमा बस्ने कलाकारहरूलाई त्यो संस्थासँग जोडिएर काम गर्ने एउटा चाहिँ पुलको रूपमा चाहिँ अनि यो अहिलेको कार्यकालदेखि विदेशबाट 2 जना चाहिँ केन्द्रीय सदस्यको लागि चाहिँ निर्वाचित हुने एउटा चाहिँ व्यवस्था गरिएको थियो। उक्त व्यवस्था अनुसार चाहिँ म केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य पदमा चाहिँ निर्वाचित भएको। यस्तो सङ्घ संस्थाहरूको केन्द्रीय समितिको प्रवासलाई प्रतिनिधित्व गरे केन्द्रीय सदस्यमा निर्वाचित हुनुहुन्छ। तपाईँले त्यहाँ प्रतिनिधित्व गरिसकेपछि तपाईँले देखेका जो प्रवासमा रहेका लोकगीत सङ्गीतमा आबद्ध कलाकारहरू छन् उनीहरूका समस्या जो जापानमा मात्र नभए अन्य देशमा पनि रहेका रूपमा समग्रमा हेर्नु भएको छ, उनीहरूको समस्या अनि उनीहरूले नेपाली संस्कृतिलाई के कस्तो योगदान पुर्याइरहेका छन्? अब समस्या भनेको त अब विदेशमा कलाकारिताको क्षेत्रमा मात्रै नभएर हामी विदेशमा हिँडिसकेपछि अब आफ्नो देश छोडेर आफ्नो भूगोल छोडेर बाहिर हिँडिसकेपछि समस्या चाहिँ
चाहे कलाकारको होस्, चाहे चाहिँ त्यो विद्यार्थीको होस्, चाहे अरू व्यवसाय गर्ने नेपालीको होस्, चाहे चाहिँ श्रम गर्ने श्रमिकको होस्, जो कोहीको पनि समस्या चाहिँ एकै खालको नै छ। र खालि चाहिँ के हो भने कलाकारिताको क्षेत्रमा काम गरिरहेको र त्यो विदेशमा आउँदाखेरि त्यो छुटेको पाटोहरू हुन्छ, त्यो जोड्ने कुरालाई चाहिँ अब अहिले चाहिँ अलिकति केही सहज पनि बनेको छ। अहिले चाहिँ सञ्चारकै हिसाबले, अब यो सुविधाको हिसाबले, नेटका हिसाबले होइन, प्रविधिको हिसाबले केही सहज पनि बनेको छ। खालि चाहिँ हामीलाई समस्या भनेको हामीले गरेका सिर्जनाहरू सही समयमा, उपयुक्त समयमा हामीले त्यसलाई चाहिँ अब रेकर्ड गर्न सक्दैनौँ, दर्शक श्रोताहरूको माझमा ल्याउन सक्दैनौँ। र कतिपय अवस्थामा चाहिँ नेपालमा चलिरहेको चाहिँ एउटा समयअनुसार चाहिँ अब यसले चाहिँ गीत सङ्गीतले पनि फड्को मार्दै गइरहेको हुन्छ, प्रविधिले पनि फड्को मार्दै गइरहेको हुन्छ। र यस्ता कुराहरूमा चाहिँ हामी तत्काल चाहिँ अपडेट हुन नसक्ने अवस्था चाहिँ रहन्छ। त्यो बाहेकको अरू समस्या त लगभग चाहिँ बाहिर बसेर विभिन्न देशमा अहिले त संस्थागत रूपमै काम गर्ने भइसके पछाडि विदेशका विभिन्न देशमा बसेर पनि साथीहरूले नेपाली लोक सङ्गीतको लागि, नेपाली साहित्य, भाषा, कला साहित्य हरेक क्षेत्रमा भन्नु, सामाजिक हिसाबले र राजनीतिक हिसाबले जुनसुकै पाटोबाट पनि विदेशमा बस्ने हरेक नेपालीले चाहिँ नेपालको लागि केही न केही योगदान गरेको चाहिँ पाएको छु। प्रायः यस्तो संस्थाहरूका केन्द्रीय सदस्य जो प्रवासबाट प्रयुक्त गर्ने केन्द्रीय सदस्यहरू हुन्छन्, उनीहरूको गुनासो चाहिँ के हुन्छ भने सम्बन्धित संस्थाहरूले हामीहरूलाई जस्तो हामी केही सहयोग पर्दा सहयोग चाहिँ माग्ने, जस्तो विदेशमा रहेका कलाकारहरू या अन्य जो कुनै संस्थाहरू छन् उनीहरूलाई आपद पर्दा चाहिँ सहयोग नगर्ने भन्ने गुनासाहरू पनि सुनिएको छ। लोकदोहोरी गीत प्रतिष्ठानमा चाहिँ के छ समस्या? तपाईँहरू एकहोर सहयोग गर्नुहुन्छ, उताहरूबाट पनि तपाईँहरू रेस्पोन्सहरू राम्रो आउँछ, तपाईँहरूको दोहोरो कम्युनिकेसन, दोहोरो समन्वय छ? खासै यस्तो छ, अब यो जहाँनिर चाहिँ फल्छ त्यहाँनिर टिप्ने भन्ने होला है। अब केही न केही हामी विदेशमा बसेका साथीहरूसँग चाहिँ हामी एउटा चाहिँ आर्थिक जोगका लागि आएको भएर हामी श्रम गर्ने अथवा व्यापार गर्ने केही न केही हिसाबले अब नेपालबाट हेर्दाखेरि केही कमाइको हिसाबले केही नेपालमा भन्दा केही बढी कमाइ हुन्छ भनेर नै हामी विदेश आउने हो, जो हामी सबैजना। त्यो हिसाबले पनि हामीसँग आर्थिक रूपमा चाहिँ केही साथीहरूसँग अलिकति बलियो हुन्छन् भन्ने हिसाबले पनि त्यसरी चाहिँ अपेक्षा गरिनु चाहिँ त्यो स्वाभाविक पनि छ। र अर्को कुरा चाहिँ कस्तो भने खालि चाहिँ हामीले विदेशबाट नेपाल सहयोग पठाउने र विदेशबाट मात्रै आशा गर्ने भन्दा पनि अहिले चाहिँ संस्थागत रूपमा चाहिँ काम गर्न थालिसकेपछि संस्थाभित्रका अरू धेरै पाटाहरू, कलाकारहरूको चाहिँ अधिकारका विषयहरूमा होइन, जस्तै अरू धेरै कुराहरूमा अपडेट हुने विषयमा अनि धेरै कुराहरू चाहिँ सहज हुँदै गइरहेको छ। र खालि चाहिँ योभन्दा अगाडि हाम्रो यो अहिले चाहिँ रमेश दिजीज्यू अध्यक्ष हुनुहुन्छ, अगाडिको कार्यकालमा बद्री पङ्गेनजी अध्यक्ष हुँदाखेरि कतारमा चाहिँ एउटा कलाकारहरूमाथि त्यहाँको प्रशासनले एउटा ठुलो त्यहाँ एउटा चाहिँ एउटा दुर्घटना जस्तै चाहिँ बनेको थियो। र नेपालबाट चाहिँ प्रतिष्ठानका साथीहरूले त्यहाँका थुप्रै कलाकार साथीहरूलाई चाहिँ उद्धार गर्ने अनि चाहिँ साथीहरूसँग समन्वय गर्ने, नेपालबाट चाहिँ परराष्ट्र मन्त्रालय अथवा चाहिँ त्यहाँको चाहिँ दूतावाससँग समन्वय गरेर साथीहरूको चाहिँ त्यो हितका लागि काम गरेका उदाहरणहरू पनि छन्। हामीले खालि चाहिँ के हो भने अहिले केही समय चाहिँ केही सर्टेन पैसाहरू चाहिँ हामीले सहयोग गरेको भरमा चाहिँ खालि हामीले मात्रै गऱ्यौँ कि संस्थाले गरेन कि भन्ने त्यो देखिएको छ। तर चाहिँ समस्या पर्दाखेरि चाहिँ यो प्रतिष्ठानको उद्देश्य र अहिले चाहिँ विदेशभरि सञ्जाल फैलिनु र त्यस पछाडि चाहिँ हामी विदेशबाट प्रतिनिधित्व गर्नु भनेको चाहिँ हामी चाहिँ एउटा पुलको रूपमा काम गरेर भोलि चाहिँ विदेशमा भएर दुःखमा परेका साथीहरू, समस्यामा परेका साथीहरूको दुःख पनि, त्यो भावना पनि हामी त्यो प्रतिष्ठानको केन्द्रीय कमिटीसँग र केन्द्रसँग चाहिँ साट्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। ओके भने जस्तो तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, थोरै नीतिगत कुरा पनि गरौँ। तपाईँ कतिको अवेर हुनुहुन्छ वा त्यसलाई तपाईँ हेरेर जस्तो कतिको समय लोकदोहोरीमा पनि सेन्सरको आवश्यकता झल्केर कतिपय कलाकारहरूले सेन्सर बोर्डको माग पनि गरिरहेछ। यसमा चाहिँ तपाईँहरूको प्रतिष्ठानको धारणा चाहिँ के छ? तपाईँ केन्द्रीय सदस्य भएको नाताले खास चाहिँ सेन्सर भनेको खालि लोकदोहोरी गीत प्रतिष्ठानले गर्ने र चाहिँ लोकदोहोरी मात्रै सेन्सर भन्ने भन्दा पनि नेपालको चाहिँ कला क्षेत्र चाहिँ समग्रमा सेन्सर गर्नुपर्ने अवस्था छ। अहिले चाहिँ अब हेऱ्यो भने चाहिँ नेपालको पत्रकारिता पनि सेन्सर गर्नुपर्ने अवस्था छ होइन। हरेक ठाउँमा चाहिँ विकृति छ, विसङ्गतिहरू छ। अब फेरि हामी राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठानले नेपालको सरकारको, नेपालको संविधान, नेपालको कानुन हातमा लिएर चाहिँ सेन्सर गर्ने अधिकार पनि छैन। खालि चाहिँ हाम्रो माग चाहिँ के हो भने सरकारले चाहिँ व्यवस्था गरिदियोस्, के चाहिँ सरकारी स्तरबाटै त्यो व्यवस्था होस्, होइन भने पनि प्रतिष्ठानलाई चाहिँ एउटा चाहिँ कुनै चाहिँ एउटा कानुनी रूपमा एउटा चाहिँ अधिकार दियो भनेदेखि चाहिँ अरू धेरै नभए पनि लोकदोहोरी क्षेत्रभित्रको चाहिँ एउटा आन्तरिक रूपमा एउटा चाहिँ यसलाई चाहिँ सेन्सर गर्न सकिन्छ भन्ने चाहिँ लागिरहेको छ। र अहिलेको चाहिँ वर्तमान हाम्रो
कार्य समितिको अध्यक्षज्यू आइसके पछाडि केही नभए पनि कम्तीमा हाम्रो प्रतिष्ठानभित्रको सदस्यहरू जो चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ सिर्जना गरेका गीतहरू, उहाँहरू बनाएका भिडियोहरू, रेकर्ड गरेका गीतहरू कम्तीमा पनि हामी सदस्य जो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सदस्यता ग्रहण गरेका छौँ। उक्त साथीहरूले, उक्त कलाकारहरूले प्रतिष्ठानमा एउटा चाहिँ बोर्ड बन्दैछ अहिले, त्यो त्यति धेरै अधिकार प्राप्त चाहिँ होइन, त्यो चाहिँ मान्नै पर्छ भन्ने पनि छैन होइन, त्यति धेरै चाहिँ त्यसरी लागिएको पनि छैन। तर चाहिँ खालि चाहिँ अनुरोध चाहिँ के हो भने सामूहिक रूपमा यसरी राखेर एउटा चाहिँ सुनेर हेरेर बजारमा पठाउँदाखेरि यसले केही राम्रो प्रभाव पार्न सक्छ भन्ने हिसाबले एउटा छुट्टै एउटा टिम, विज्ञहरूको टिम पनि बन्ने क्रममा छ। तपाईँ के सदस्य हुनुहुन्छ होइन, बिचबिचमा अहिले देखिन्छ विभिन्न कलाकारहरू गीतमा प्रयोग भएका शब्द अनि गीतमा प्रयोग भएका विभिन्न भिडियो, त्यसका दृश्यहरू लिएर प्रहरीहरूले विभिन्न समय कलाकारहरूलाई पक्राउ गर्ने दृश्य पनि नेपालमा देखिन्छ। यो कतिको जायज हो? कलाकारले गरेको कुरा जायज हो या पुलिस प्रशासनको अत्याचार हो या बढी दमन हो? यो यस्तो छ, अब हामी चाहिँ स्वतन्त्रताको कुरा गर्छौँ होइन। अब नेपाल चाहिँ अब लोकतन्त्र, गणतन्त्र प्राप्त गरेको देश पनि हो हामी होइन। त्यो भएर हामी अलिक बढी लोकतान्त्रिक, अलिक बढी गणतान्त्रिक पनि भयो कि जस्तो पनि देखिन्छ। हामी हाम्रो अधिकार प्रयोग गर्ने, हाम्रो होइन अधिकार प्रयोग गर्ने हिसाबले चाहिँ समाजलाई हामीले के दिइरहेका छौँ, हामी चाहिँ राष्ट्रलाई के दिइरहेका छौँ भन्ने विषयमा चाहिँ अलिकति चाहिँ जिम्मेवार हुन चाहिँ सबै नागरिकहरू, चाहे कलाकारिताको क्षेत्रमा होस् चाहे चाहिँ अन्य क्षेत्रमा होस्, सबैलाई चाहिँ त्यो जिम्मेवार हुन चाहिँ एकदमै जरुरी देखिन्छ। र गीत सङ्गीतको विषयमा देखिएकाहरू हामीले केही समय अगाडि यो बिचमा जब नेपालको लोक दोहोरी गीत क्षेत्र चाहिँ एकदमै चाहिँ व्यावसायिक रूपमा चाहिँ माथि आयो, त्यो पछाडि चाहिँ दोहोरी गीत लोक दोहोरीलाई चाहिँ प्रयोग गरेर रातारात चाहिँ कमाउने, रातारात चाहिँ सेलिब्रिटी हुने, रातारात चाहिँ हिट हुने, रातारात चाहिँ देश विदेश घुम्ने खालको चाहिँ त्यो लोभले, त्यो मोहले गर्दाखेरि त्यहाँ चाहिँ धेरै साथीहरू, कतिपय साथीहरू बुझेर नबुझेर त्यो क्षेत्रमा आइसकेपछि त्यो क्षेत्रलाई माध्यम बनाएर प्रयोग गरेर छिटो चाहिँ त्यो अब अहिले चाहिँ भाइरल हुने त्यो एउटा त्यो प्रचलन बढिरहेको छ। त्यसको लागि पनि विभिन्न हतकण्डहरू अपनाएको देखिएको थियो। र यो बिच पछाडि यता आइसके पछाडि त्यस्ता खालका केही गतिविधिहरू रोकिएका पनि छन्। अहिले पछिल्लो समयमा आउने, अहिले हेऱ्यो भने लोक दोहोरी गीतमा चाहिँ सबैभन्दा राम्रो भिडियोहरू, एकदम स्ट्यान्डर्ड भिडियोहरू, एकदम क्वालिटीको गुणस्तर भएका भिडियोहरू, सन्देशमूलक गीतहरू बनिरहेका छन्। त्यही बिचमा पनि कहिलेकाहीँ चाहिँ झलक झुलुक चाहिँ अब जानेर नजानेर भन्दा पनि जानेकै साथीहरूले पनि कहिलेकाहीँ चाहिँ हाम्रो प्रतिष्ठानको अनुरोध, अब भनौँ न नेपालमा अरू विधि विधानहरू पनि छ, धेरै कुराहरू छ होइन, ती कुराहरूलाई पनि वास्ता नगरेर कहिलेकाहीँ गरिदिनुहुन्छ र त्यसपछि फेरि उहाँहरूले अब रिलायन्स पनि गर्नुहुन्छ होइन। कहिलेकाहीँ चाहिँ प्रहरी प्रशासनले अब दर्शक श्रोताहरूको, नेपाली जनताहरूको त्यो दबावका कारणले अब नियन्त्रण लिने काम पनि भइरहेको छ। खालि चाहिँ के हो भने त्यो एक दिन एकजनालाई चाहिँ नियन्त्रण लिएर यो समस्या समाधान हुने पनि छैन। खालि चाहिँ यो चाहिँ नीतिगत रूपमा चाहिँ यसको जबसम्म चाहिँ यसको अलिक बलियो रूपमा चाहिँ नीति निर्माण हुँदैन र त्यो चाहिँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ एउटा अब कलाकारिताको लागि ठ्याक्कै क्राइटेरिया चाहिन्छ भन्ने त होइन। अब जसले पनि कलाकारिता त गर्न सक्यो होइन, तर चाहिँ त्यो गर्नको लागि पनि केही चाहिँ आधारभूत मापदण्डहरू चाहिँ तयार गर्न चाहिँ जरुरी छ। पछिल्लो समय नेपालमा बसमा आएको अर्को पनि कुरा के छ भने जस्तो कलाकारहरूका बौद्धिक सम्पत्तिहरूको सुरक्षा कसरी गर्ने, कोही कलाकारका बौद्धिक सम्पत्तिहरू अरू कसैले अनाधिकृत रूपमा प्रयोग गरेर आर्थिक उपार्जन गरेको विषय पनि बहस र चर्चाको विषयमा छ। सम्भवतः लोक दोहोरी गीत परिषदले पनि समिति बनाएको जस्तो लाग्छ। के गर्दैछ तपाईँहरूको त्यसमा चाहिँ ध्यान गएको छ कि छैन? खालि अब यो अझै चाहिँ नेपालको सन्दर्भमा हेऱ्यो भने यो स्रष्टाहरूको बौद्धिक सम्पत्तिको विषयमा मैले बुझिराखेको चाहिँ मेरो आफ्नो बुझाइमा जो चाहिँ हामी आफूले पाउने हो, पाउनेलाई नै यो विषयमा चाहिँ त्यति चाहिँ जानकारी छैन जस्तो लाग्छ। हामी खालि चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ कतातिर लागिरहेका छौँ भने गीत गर्ने, रेकर्ड गर्ने, भिडियो बनाउने अनि युट्युबमा हाल्ने अनि त्यसलाई चाहिँ कसरी चाहिँ भाइरल बनाउने अनि त्यहाँबाट चाहिँ यति भ्युज गयो उति गयो भन्ने हामी त्यसमा चाहिँ मक्ख परेर चाहिँ बसिरहेको अवस्था छ। र चाहिँ बौद्धिक सम्पत्तिको विषयमा चाहिँ अब जापानकै सन्दर्भमा हेऱ्यो भने, अब अरू देशको सन्दर्भमा त्यति जानकारी नहुन सक्छु, जापानकै सन्दर्भमा हेऱ्यो भने जापान चाहिँ 80 वर्ष अगाडिदेखि चाहिँ यो विषयमा चाहिँ एकदम बलियो कानुन छ। यहाँको स्रष्टाहरू, सर्जकहरू चाहिँ यहाँ चाहिँ राम्रोसँग चाहिँ यो बौद्धिक सम्पत्ति, यो रोयल्टी प्राप्त गर्ने व्यवस्था छ जापानमा हेऱ्यो भने। र संसारकै सबैभन्दा चाहिँ व्यवस्थित तरिकाले चाहिँ यो बौद्धिक सम्पत्तिको अधिकार र बौद्धिक सम्पत्ति मार्फतको चाहिँ रोयल्टी, पारिश्रमिक पाउने र सबै ठाउँमा पुर्याउने अधिकार प्राप्त चाहिँ देश हो जापान।
र धेरैचोटि चाहिँ नेपालबाट यो विषयमा छलफलको लागि सेमिनारको लागि साथीहरू आउनुहुन्छ पनि बस्नुहुन्छ पनि अनि यहाँ हेर्नुहुन्छ अनि मक्क पनि पर्नुहुन्छ हो यस्तो रहेछ गर्न सकिँदो रहेछ भन्नुहुन्छ अनि नेपाल गइसकेपछि त्यो बुझाउन पनि सकिएको छैन होला र खालि चाहिँ यो चाहिँ अलिकति चाहिँ राज्यले नै व्यवस्था गरिदिन पर्ने कुरा हो यो चाहिँ हाम्रो कानुनमै संविधानमै कतै चाहिँ उल्लेख गरेर गर्न पर्ने देखिन्छ। अब नेपालमा चाहिँ कपिराइटको कुराहरू छ तर चाहिँ त्यो पूर्ण रूपमा चाहिँ लागू नभइरहेको अवस्था पनि छ। त्यो भएको भएर हामी कलाकारहरूले चाहिँ आवाज चाहिँ उठाउने हो तर चाहिँ सम्बन्धित निकायबाट त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिन सक्यो भनेदेखि चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ नेपालमा हामी चाहिँ गीत सङ्गीतहरू दुरुपयोग भइरहेका छन्। अब अग्रजहरूको गीतहरू चाहिँ त्यत्तिकै प्रयोग भइदिइरहेका छन्। अब हामीले पछिल्लो समय चाहिँ सुन्दै आइरहेको रेडियो नेपालमा चाहिँ सरकारी लगानीमा चाहिँ रेकर्ड भएका गीत सङ्गीतहरू चाहिँ प्राइभेट कम्पनीहरूले लिएर चाहिँ बजारमा बेचिरहेका छन्, संसारभरि चाहिँ बेचिरहेका छन् है। यो ठुलो चाहिँ समस्या छ। त्यसको माग चाहिँ अब कलाकारिता क्षेत्रमा लाग्नेहरूलाई चाहिँ एकदम ठुलो माग छ र यो चाहिँ अब अरूले गर्देला भन्दा पनि म आफू कलाकार हुँ भने मैले लगानी गरेको अथवा चाहिँ मैले सिर्जना गरेको त्यो चिजको चाहिँ अब अधिकार कहाँबाट पाउने, त्यसको चाहिँ मैले त्यो आर्थिक उपार्जन कहाँबाट गर्ने, कुन स्रोतबाट आउँछ, यसको चाहिँ माध्यम के हो, म कहाँबाट चाहिँ यसलाई लिन सक्छु र आफ्नो भन्ने अनि आफ्नो आवाज राख्ने। अब यो व्यक्तिगत रूपमा राखेर हुन्न। त्यसकै लागि नेपालमा विभिन्न खालको राष्ट्रिय लोकतान्त्रिक गीत प्रतिष्ठान नेपाल जस्तै विभिन्न चाहिँ अरू गीतकारहरूको संस्था छ, रोयल्टी सङ्कलन समाज छ। अब त्यहाँ अपडेट हुन पऱ्यो। साथीहरू कतिपय अवस्थामा चाहिँ अपडेट नभइदिने अनि खालि चाहिँ युट्युबमा मात्रै रमाइदिने, खालि स्टेजतिर मात्रै दौडिने खालको भइरहेको छ। अब अहिले चाहिँ बल बोइस स्वर आवाज सबै कुरा हुँदाखेरि ठिकै पनि छ तर भोलि चाहिँ अब हिजोका हाम्रो चाहिँ अग्रजहरूको सिर्जनाहरू अहिले जसरी चाहिँ अरूले प्रयोग गरिरहेका छन्, अरूले खाइरहेका छन्, अहिले पनि हामी बुद्धि पुर्याउन सकेन, भोलि पनि फेरि त्यसरी नै अरूले नै प्रयोग आउन सक्छ। त्यसको लागि तपाईँ जस्तो तपाईँ यी संस्थाका अलावा अझ नेपाली जनसङ्ख्या समिति जापानको उपसभापति हुनुहुन्छ लगायत विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। किन यति धेरै संस्थामा आबद्ध हुन तपाईँ इच्छा देखाउनु भयो या बाध्यता आइपर्यो? यो कस्तो रहेछ भने यो इच्छा पनि होइन, खासै बाध्यता पनि होइन होइन। यो खासै त्यस्तो पनि होइन। अब गीत सङ्गीत अब म जान्ने बुझ्ने बोल्ने हिँड्ने बोल्ने भएदेखि नै मेरो नसामा त्यो गीत सङ्गीत रह्यो। स्कुल पढ्दादेखि नै गीत सङ्गीत गाउँदै बजाउँदै हिँड्यो र जब एउटा अहिले चाहिँ एउटा यसैले नै एउटा चाहिँ परिचय बनाइदिएको छ। म अत्यन्तै खुसी नै छु। र अर्को चाहिँ अब राजनीति भनेको चाहिँ हामी एउटा चेतनशील प्राणी मानव भइसकेपछि हामी एउटा चेतनशील प्राणी पनि हो र खासै अब हामी त्यति धेरै ठुलो भूमिका त खेल्न नसकिएला। त्यो चाहिँ भोलि अब हेर्दै जाउँ गर्दै जाउँ कहाँ पुगिन्छ होइन, त्यो एउटा पाटो छँदैछ। र चाहिँ राजनीति भनेको चाहिँ अब अत्यन्तै महत्त्वपूर्ण छ मानव जीवनमा, मान्छेको जीवनमा। हामी राजनीति भनेको सबै नीतिहरूको चाहिँ सर्वश्रेष्ठ नीति भन्छ तपाईँको, चाहे चाहिँ त्यो समाज विकासका लागि होस्, चाहे चाहिँ त्यो मानव विकासको लागि होस्, र राष्ट्र विकासको लागि होस्, हरेक ठाउँमा चाहिँ राजनीति जोडिएको हुन्छ। राजनीति आवश्यक पनि छ र देशलाई कहाँ लाने, देशको जनतालाई कहाँ लाने, कहाँ पुर्याउने भन्ने कुरा सबै चाहिँ राजनीतिले नै निर्धारण गर्ने भएको भएर म आफूलाई पनि इन्ट्रेस्ट र म विद्यार्थी जीवनकालदेखि नै गीत सङ्गीत सँगसँगै चाहिँ राजनीतिक भातृ सङ्गठनहरूमा चाहिँ काम गर्दै पनि आइरहेको र पछिल्लो क्रम चाहिँ जापानमा खोजेँ। तपाईँ लामो समय राजनीतिमा पनि बिताउनु भयो, त फरक पाठ हो नेपालमा छँदा पनि अहिले पनि कुनै राजनीतिक दलसँग सम्बद्ध जापानको उपसभापति पनि हुनुहुन्छ। भरे हामी प्रवासमा छौँ, हाम्रा राजनीतिक चेतनाका एकदम फरक हुन सक्छन्। तर तपाईँले जापानमा देखेको यो विकास अनि नेपालको राजनीतिले कसो हुँदाखेरि हामी के हाम्रो राजनीति सही ट्र्याकमा छ, हाम्रो राजनीतिले सही बाटो समात्छ जस्तो लाग्छ? त्यो अब हामीले अहिले भन्दा पनि हिजोको इतिहासदेखि नै हामीले हेर्दै गयो भने अब धेरै कुरा चाहिँ हामीलाई एक खालले अब हामी विदेशमा छौँ र अब जापान हामीले दैनिक भोगिरहेका छौँ, हेरिरहेका छौँ। जापान राम्रो छ भन्नु त त्यति राम्रो चाहिँ अब नसुनिएला नदेखिएला होइन। मलाई चाहिँ अब हिजो चाहिँ नेपालको हिजोको इतिहासहरू, जापानको इतिहासहरू, अरू संसारको अरू विकसित देशहरूको इतिहास हेऱ्यो भने सँगसँगै विकासको क्रम हेऱ्यो भने अन्य देशभन्दा नेपाल चाहिँ कतिपय अवस्थामा चाहिँ अग्र स्थानमा रहेको हामी पाउँछौँ। अब नेपाल हेऱ्यो भने धेरै कुराहरूले सम्पन्न छ होइन। नेपालको जलस्रोत भयो, अब भौगोलिकता भयो, संस्कृति हरेक हिसाबले अगाडि छ।
तर चाहिँ खालि चाहिँ अब अहिलेको अवस्था हेऱ्यो भने अहिलेको पछिल्लो समय हेर्दै आयो भनेदेखि चाहिँ हामी एकजना चाहिँ एउटा राजनीतिक कार्यकर्ता पनि भएर हेरिरहँदाखेरि कता कता चाहिँ दुःख पनि लाग्छ, कता कता आफूलाई पछुतो पनि लाग्छ होइन। तर पछिल्लो समय हेऱ्यो भने त नेपालमा त सरकार छ र नेपालमा चाहिँ त्यस्तो खालको निकाय पनि छ र भन्ने खालको अवस्था पनि छ। अत्यन्तै यो कुराले चाहिँ अलिकति पीडा बोध्ने हुन्छ। जस्तो हामी राजनीतिमा पछाडि छौँ, तपाईँ व्यक्तिगत रूपमा भन्नुपर्दा जापानको जुन विकास छ, हामी नेपाल यो स्तरको विकासमा पुग्नु चाहिँ कति वर्ष लाग्छ जस्तो लाग्छ? यो स्तरको विकास अब कहाँसम्म पुग्ने भन्ने हुन्छ। जस्तै जापानको सन्दर्भमा हेऱ्यो भने जापानको विकासको अब यो मोडल र नेपालको खालि चाहिँ के हो भने अब कति वर्षपछि पुग्छ भन्ने अब तपाईँको चाहिँ जापान चाहिँ तपाईँको चाहिँ अब 100% साक्षरता भएको देश हो होइन। अब हाम्रो नेपालमा अहिले अब कति पर्सेन्ट पुगेको छ त्यति छैन साक्षरता हेऱ्यो भने होइन। अब त्यस्तो खालको छ। त्यही पनि नेपालको शिक्षा त फेरि कस्तो भने तपाईँको चाहिँ सर्टिफिकेट बोकेर हिँडे पनि मान्छेको चेतना फेरि त्यो चेतना स्तर एकदम तल छ। अब त्यो हामी फेरि कस्तो हुन्छ नि, हामी यहाँ बसेर चाहिँ यी कुराहरू भनिरहँदाखेरि चाहिँ हाम्रो विदेशमा गएर यो भन्ने भन्ने खालको आउँछ। तर हामी चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट नेपालको लागि हाम्रो समाजलाई केही गर्ने प्रयास गरिरहेका छौँ, गर्दै पनि छौँ। अब यो कति वर्ष लाग्छ भन्ने कुरा नै छैन। नेपालमा ठ्याक्कै जापान जस्तो बनाउनु परेकै छैन नेपाल है। तपाईँले स्विजरल्यान्ड जस्तै बनाउनै परेको छ, सिङ्गापुर जस्तै बनाउनु, खालि नेपाललाई नेपाल जस्तै नेपालकै परिचयभित्र रहने गरी नेपाललाई नेपालै बनाउने। तर चाहिँ तपाईँको चाहिँ 10-15 वर्ष चाहिँ राम्रोसँग सरकारले जनस्तरमा पनि त्यो खालको चेतना हुनु पर्यो र सरकारको पनि त्यो खालको चाहिँ योजना बनाएर चाहिँ सरकार अनि चाहिँ जनता सबैजना मिलेर लाग्यो भने 10 देखि 20 वर्षभित्रमा नेपाल चाहिँ अहिलेको हिसाबमा भन्दा धेरै गुणा अगाडि चाहिँ जान्छ। तपाईँ एउटा जापानको एउटा सहरको सांस्कृतिक दूत पनि हुनुहुन्छ, तपाईँ जापानिजसँग रहनसहन पनि धेरै छ। अहिले नेपालमा हामी पर्यटकीय गन्तव्यहरू थुप्रो छ, हामी भिजिट नेपाल पनि बनाउँदै थियौँ, भलै विभिन्न कारणले गर्दा स्थगित भयो। जस्तो जापानी पर्यटकहरूलाई नेपालमा आकर्षण गर्नको लागि के गर्नुपर्छ र जापानी जापानिजहरूको नेपालप्रतिको बुझाइ चाहिँ कस्तो छ? हामीले हेर्दै गयो अघि मैले कार्यक्रमको सुरुवातमा नि भने कि नेपालमा जापानको रहनसहन संस्कृति धेरै हिसाबले मिल्दोजुल्दो छ होइन। अनि हाम्रो अब नेपालको चाहिँ मङ्गोलियन साथीहरू जस्तै अब त्यो बडी शरीरको त्यो बनावट हेऱ्यो भने पनि जापानिजहरूसँग धेरै खालको मिल छ। अनि जापान पनि तपाईँको चाहिँ अलिक उच्च भागदेखि चाहिँ अलिक तलको भागसम्म छ। नेपाल पनि हिमालदेखि चाहिँ तपाईँको तराईसम्मको छ। जापानमा पनि विभिन्न जातिहरू छ, यहाँ पनि क्षेत्रगत हिसाबमा यहाँको आफ्नै खालको संस्कृति छ यहाँ जापानभित्र पनि होइन। अनि नेपालमा पनि विभिन्न जातिको त आफ्नो आफ्नो खालको रहनसहन अनि भौगोलिक हिसाबले अनि चाहिँ जातीय हिसाबले त्यो खालको रहेको छ। नेपालबाट पनि त्यो हिसाबले पनि धेरै कुराहरू मिल्छ नै होइन। अनि धेरैजना अब इतिहासदेखि नै हेऱ्यो भने अब माउन्ट एभरेस्ट चढ्ने, अब ट्रेकिङ जाने, पहाड चढ्ने होइन जापानिजहरू एकदम चाहिँ सोखिन पाउँछु मैले। त्यो हिसाबले पनि नेपाल जान अत्यन्तै बढी आकर्षित भएको पाउँछौँ। र अर्कोतिर चाहिँ के भने जापानिजहरूले चाहिँ जापानिजहरू चाहिँ बुद्धिस्ट भएको हिसाबले बुद्ध धर्म मान्ने भएको भएर नेपाल चाहिँ अब गौतम बुद्धको जन्मस्थल पनि भएको हिसाबले पनि धेरैलाई चाहिँ नेपाल एकचोटि जाउँ, लुम्बिनी एकचोटि पुगौँ भन्ने खालको त्यो पाइन्छ, त्यस्तो खालको पाइन्छ। तर चाहिँ नेपालमा गर्न पनि खालि के छ भने अलिकति सुरक्षा व्यवस्था एकदमै कमजोर छ। जस्तै हामी चाहिँ एयरपोर्टमा छिर्दा बित्तिकै अस्ति मेरो एकजना साथी नेपाल गएर आएको, जापान एयरपोर्टमा झर्दा बित्तिकै चाहिँ एयरपोर्टमा यस्तो नोटिस देख्यो अरे कि उसले तपाईँको चाहिँ तपाईँले आफूले लाउनु भएको गहना महँगा चिजहरू तपाईँको चाहिँ भएको चाहिँ पैसाहरू चाहिँ सुरक्षित राख्नु होला, तपाईँ चाहिँ बाहिर सो नगर्नु होला होइन, आफ्नो सामान सुरक्षा आफू गर्नुहोस् भनेर त्यसले चाहिँ उनीहरूलाई किन भन्दा यो देश सुरक्षित छैन भन्ने खालको चाहिँ त्यसले चाहिँ अब त्यो हामीले नेपालमा हेऱ्यो भनेदेखि चाहिँ आफ्नो सामानको सुरक्षा आफै गरौँ भन्ने खालको छ। त्यो हामी त त्यसरी बुझ्छौँ नेपालमा। तर चाहिँ जापानिजहरूलाई चाहिँ किन भन्दा त्यहाँ चाहिँ सुरक्षा व्यवस्था चाहिँ कमजोर रहेछ भन्ने कुरा चाहिँ त्यहीँनिर जाँदाखेरि चाहिँ देखिन्छ। र अर्कोतिर चाहिँ हामी एउटा चाहिँ अतिथि देव भव त भन्छौँ हामी, सहिले पनि त्यो जग्छौँ। तर चाहिँ नेपालमा जाने पर्यटकहरूलाई चाहिँ कसरी हुन्छ लुटौँ भन्ने खालको प्रवृत्ति छ। र नेपालमै हेऱ्यो भने पनि हामी जस्तै होटेलमै जाउँ, अन्य ठाउँमा जाउँ, हामी जापानमा हामी
विदेशीहरू छौँ नि, तर चाहिँ हामी कुनै होटेलमा गएर हामी बास बस्छौँ, हामीले कुनै जसले चाहिँ अन्त फरक खालको चाहिँ शुल्क तिर्नु पर्दैन। कुनै रेस्टुरेन्टमा जाउँ खाना खाउँ, हामीले चाहिँ फरक खालको चाहिँ सेवा शुल्क तिर्नु पर्दैन। हामी यहाँबाट चाहिँ डोमेस्टिक जहाजहरू चढाउँ, एउटा सहरबाट अर्को सहरमा जाउँ, हामीले त्यो फरक खालको त्यो शुल्क तिर्नु पर्दैन। तर नेपालमा चाहिँ ठ्याक्कै छुटिन्छ। तपाईँको चाहिँ होटेलमा जानुहोस्, तपाईँको सेवा शुल्क अब छुट्टै यो विदेशी हो भनेपछि ठ्याक्कै कसरी हुन्छ यिनीहरूबाट झार्ने। अनि चाहिँ रेस्टुरेन्टमा खाना खान गयो त्यो खालको। अनि सामान्य चाहिँ पोखराबाट काठमाडौँ डोमेस्टिक चाहिँ प्लेन चढेर जानु पऱ्यो भने विदेशीहरूको लागि चाहिँ त्यो प्लेनको शुल्क नै फरक छ, त्यो रेट नै फरक छ होइन, त्यो भाडा दर नै फरक छ। यी यावत कुराहरू चाहिँ छन्, यी कुराहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्छ र जसरी हुन्छ त्यो आकर्षण त व्यवस्थापनको लागि चाहिँ सरकार अलिकति चाहिँ कडै रूपमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा जापानमा रहेका जो नेपालप्रति आकर्षित पर्यटकहरू छन् उनीहरूलाई नेपालभित्र सहज छ। हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँले भन्न चाहेको केही कुरा छ कि? अब यो भन्न चाहने सोध्न चाहने यो परिस्थिति अनुसार समय अनुसार त्यो फरक पनि हुँदै पनि जान्छ होइन। आज चाहिँ विशेष गरी अब यो प्रवासी नेपाली अनलाइन टेलिभिजनको टिम अर्जुन भाइ, अनिल भाइ, अब यो आज हामी चाहिँ मेरो पसलभित्रै बसेर गएका छौँ होइन, गएका छौँ, आइदिनु भयो होइन। अब एकदम खुसी पनि लाग्यो, धेरै समय भएको थियो भेटघाट पनि भयो। धेरै खालको साथीहरूले मलाई अनलाइनमा अहिले चाहिँ अनलाइन धेरै साथीहरू चलाउँछ, धेरैले इन्टरभ्यू गर्नु पऱ्यो, केही कुराहरू राख्नु पऱ्यो भन्नुहुन्छ। तर चाहिँ खालि दैनिकी खालि हाम्रो चाहिँ उस्तै खालको हुन्छ, नयाँ कुराहरू खासै केही पनि हुन्न। त्यो भएको भएर पनि म धेरैजना साथीहरूको चाहिँ अनलाइनतिर आउन पाइरहेको पनि छैन। त्यसको लागि म क्षमा पनि चाहन्छु। अब यो समय उपलब्ध गराइदिएर म भएकै ठाउँमा आएर केही कुराहरू अब संस्कृति सङ्गीत सम्बन्धी केही राजनीतिक कुराहरू देशको विषयमा होइन, समाजको विषयमा आफूले जानेका अथवा बुझेका सिक्दै गरेका केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। धन्यवाद। हामी हाम्रो यस अनलाइन टिममा अवस्थित भएर विशेषतः तपाईँको जहाँ माछुदो सहरको सांस्कृतिक दूत हुनुहुन्छ त्यसको बारेमा अनि लोकदोहोरी गीत प्रतिष्ठान नेपालका गतिविधि र त्यसका नीतिगत विषयमा पनि केही कुराकानी चर्चा गऱ्यौँ, राजनीतिदेखि सामाजिक कुराहरू पनि गऱ्यौँ। तपाईँको अमूल्य समय र यो संवादको लागि धन्यवाद। धन्यवाद।